Buddhism from Lumbini to the world. In association with बोधि बचत तथा ऋण सहकारी संस्था लिमिटेड, उन्नतिका लागि शान्ति, समृद्धिका लागि बोधि। K&K International College, New Baneswar, Kathmandu. नमस्कार, बोधि समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। राष्ट्रपति विद्यादेवी भण्डारीबाट सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत। धेरै कुरा समेटिए पनि बुद्ध शिक्षा र बुद्ध धर्मबारे सरकारको नीति तथा कार्यक्रम मौन। असल नागरिक उत्पादनको लागि बुद्ध शिक्षा आजको आवश्यकता भन्ने कुरा निर्विवाद। उच्च शिक्षामा बौद्ध शिक्षाको महत्व र चुनौती बहसको विषय बन्दै। कपिलवस्तु स्थित ऐतिहासिक तिलौराकोट दरबार क्षेत्र दिनदिनै चर्चामा। ओझेलमा परेको तिलौराकोट क्षेत्रको संरक्षण र थप उत्खनन गर्न आवश्यक। नेपालबाट चोरी भई अमेरिका पुर्याइएका पुरातात्विक महत्त्वका थप 5 मूर्ति नेपाल फिर्ता गरिएका ती मूर्तिहरू अमेरिकाद्वारा पुरातत्व विभागलाई हस्तान्तरण। र 2566औं बुद्ध जयन्ती अमेरिकाको व्हाइट हाउसमा भव्य रूपमा मनाइयो। कार्यक्रममा अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसका श्रीमान सहित बौद्ध धर्म गुरुहरूको सहभागिता। अब समाचार विस्तारमा। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। सरकारको नीति तथा कार्यक्रमलाई राष्ट्रपति विद्यादेवी भण्डारीले संसदको संयुक्त बैठकमा पेश गर्नुभयो। अब सरकारले त्यही आधारमा आगामी बजेट ल्याउनेछ। सरकारको कार्यक्रम राष्ट्रपतिबाट सदनमा पेश गरिँदा थुप्रै विषय समेटिएको छ। तर बुद्ध शिक्षा र बौद्ध सम्पदाको संरक्षणको सम्बन्धमा कुनै कुरा कतै पनि प्राथमिकतामा राखिएको पाइएको छैन। एक रिपोर्ट। राष्ट्रपति विद्यादेवी भण्डारीबाट आगामी आर्थिक वर्षको लागि सरकारको नीति तथा कार्यक्रम सदनमा पेश गर्नुभएको छ। हरेक सरकारले नयाँ आर्थिक वर्ष सुरु हुनुभन्दा अघि यसरी राष्ट्रिय प्रमुखबाट सरकारको नीति तथा कार्यक्रम संयुक्त सदनको बैठक मार्फत सार्वजनिक गर्ने प्रचलन रहेको छ। त्यसकै निरन्तरता अनुरूप राष्ट्रपतिबाट यो कार्यक्रम सार्वजनिक गरिएको हो। नेपालको संविधान जारी भएपछि दोस्रो पटक सबै स्थानीय तह र वडाको निर्वाचन सम्पन्न भएको छ। यस सुखद पृष्ठभूमिमा सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई आज सम्बोधन गर्न पाउँदा मलाई गर्वको अनुभूति भएको छ। अब सरकारले यही नीति तथा कार्यक्रमको आधारमा आगामी आर्थिक वर्षको लागि बजेट ल्याउनेछ। वार्षिक विकास खर्चको लागि बजेट ल्याउनु सरकारको महत्त्वपूर्ण काम हो। देश र जनताप्रति सरकारको दृष्टिकोण र कार्यक्रम के छ भन्ने कुरा सरकारको नीति तथा कार्यक्रमले देखाउँछ। त्यसलाई कार्यान्वयन गर्ने गरी सरकारले योजनासहित बजेट विनियोजन गरी कार्यान्वयनमा जाने गर्दछ। सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रम 145 बुँदाको रहेको छ। राष्ट्रपति भण्डारीले झण्डै 2 घण्टा लगाएर पेश गर्नुभएको कार्यक्रममा धेरै कुरालाई समेटिएको छ। तर बुद्ध शिक्षा, बुद्ध धर्म र बौद्ध सम्पदाको संरक्षण र विस्तारबारे कहीँ कतै केही उल्लेख गरिएको पाइँदैन। त्यति लामो नीति तथा कार्यक्रममा धन्न एउटा विषय भने छोएको पाइन्छ। लुम्बिनीलाई धार्मिक पर्यटकीय स्थल बनाउने कुरा छोएको मात्र पाइन्छ। लुम्बिनी, पशुपति र जनकपुरलाई धार्मिक पर्यटनको केन्द्रको रूपमा विकास गरिनेछ। बराह क्षेत्र, चतारा धाम र रामधुनी क्षेत्र तथा कोशी टप्पु वन्यजन्तु आरक्षण समेटी बृहत धार्मिक, सांस्कृतिक,
पर्यटन केन्द्रको रूपमा विकास गर्न एकीकृत कार्यक्रम सञ्चालनमा ल्याइनेछ। सरसर्ती हेर्दा सरकारको नीति तथा कार्यक्रम नयाँ जस्तो देखिए पनि पुरानै कुराहरूलाई शीर्षक परिवर्तन गरी ल्याइएको पाइन्छ। विकासको नाममा अनेक शीर्षक राखिएका छन्। जनताको नाममा धेरै कुरा भनिएका छन्। जनतालाई राहत दिई विकास गरिने कुरा भनिएका छन्। तर मुलुकमा असल संस्कारयुक्त नागरिक उत्पादनमा बुद्ध शिक्षाको महत्त्व कति छ र किन आवश्यक छ भन्ने कुरा कतै उल्लेख गरिएको पाइँदैन। मुलुकमा सुशासन छैन, भ्रष्टाचार बढिरहेको छ भन्ने कुरा धेरै तथ्याङ्कले भन्दै आएको छ। लोभ र मोह त्याग्न नसक्दा मुलुकमा सुशासनको चुनौती बढेको छ। हिंसाले नियन्त्रण गरी शान्ति र सुशासन कायम गर्नु आजको आवश्यकता हो। त्यो आवश्यकतालाई पूरा गर्ने हो भने मुलुकमा बुद्ध शिक्षाको विस्तार गरी नागरिकलाई नैतिकवान बनाउन जरुरी देखिन्छ। बुद्ध शिक्षाको विस्तार बिना यो सम्भव देखिँदैन। सरकारको नीति तथा कार्यक्रममा कक्षा 8 सम्मका विद्यार्थीलाई दिवा खाजा कार्यक्रम विस्तार गर्ने भनिएको छ। तर नैतिकवान विद्यार्थी उत्पादन गर्न हरेक विद्यालयमा बुद्ध शिक्षा पढाउनु पर्छ भन्ने कुरालाई सरकारले आवश्यक देखेन। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई परिमार्जन गर्ने भनिएको छ। तर त्यसभित्र बौद्ध दर्शन अध्ययन अनुसन्धान पर्छ कि पर्दैन स्पष्ट पारिएको छैन। नेपाली उद्योग नेपालमै रोजगारी, आफ्नो उत्पादन आफ्नै व्यापार भन्ने आकर्षक नारा राखिएको छ। यो नारा जस्तै भगवान बुद्ध जन्मिनु भएको देशमा बुद्ध शिक्षा, बुद्ध धर्मको विस्तार भन्ने राख्न पाएको भए कति आकर्षक नारा हुन्थ्यो। विश्वभरका बौद्ध धर्म मार्गी खुसी हुन पाउँथे। तर सरकारले यसमा पनि वास्ता गरेको पाइँदैन। यसरी सरकारले विश्व शान्तिका अग्रणी भगवान बुद्ध र बुद्ध दर्शनलाई आफ्नो नीति तथा कार्यक्रममा समावेश नगर्नुलाई सरकारको नीति तथा कार्यक्रम पूर्ण छ भनेर कसरी मान्न सकिएला र? न्यूज डेस्क, बोधी टेलिभिजन। बुद्ध शिक्षा आजको आवश्यकता हो भन्ने कुरामा कुनै विवाद देखिँदैन। असल र चरित्रवान पुस्ता निर्माणको लागि बुद्ध शिक्षा जरुरी रहेको समयक्रमले पुष्टि हुँदै आएको छ। जहाँ बुद्ध शिक्षाको विकास र विस्तार भएको हुन्छ त्यहाँ शान्ति कायम हुने निश्चित छ। त्यसो हो भने बुद्ध शिक्षा के हो त? एक रिपोर्ट। बुद्ध शिक्षा भगवान बुद्धको उपदेश हो। जीवनका कालखण्डमा उहाँसँग भएका विभिन्न छलफल तथा प्रवचनमा आधारित टिपोटको संग्रह नै बुद्ध शिक्षा हो, जसलाई त्रिपिटक भनिन्छ। अहिलेको भाषामा भन्नुपर्दा बुद्ध शिक्षा जीवन जिउन सिकाउने एउटा कला हो, एउटा विज्ञान हो, जसलाई दर्शनका रूपमा बुझिन्छ, जसले हरेक व्यक्तिलाई चरित्रवान र असल हुन सिकाउँछ। त्यही दर्शन अहिले विश्वव्यापी बुद्ध धर्मको रूपमा विस्तार भइरहेको छ। यति महत्त्वपूर्ण बुद्ध दर्शनलाई आम नागरिकमा कसरी पुर्याउने अहिलेको चुनौती हो। बिहार अनि गुम्बाहरूमा गरिने बुद्ध पूजा र प्रवचनले मात्र यो सम्भव देखिँदैन। त्यसैले सम्बन्धित सरकारवाला निकायहरू यसमा गम्भीर हुन जरुरी छ। यही गम्भीरतालाई बुझेरै होला लुम्बिनी बौद्ध विश्वविद्यालयले उच्च शिक्षामा बौद्ध शिक्षाको महत्त्व र चुनौती बारेमा प्रवचन कार्यक्रम गरेको छ। लुम्बिनी बौद्ध विश्वविद्यालयको बौद्ध अध्ययन संकायले उच्च शिक्षामा बौद्ध शिक्षाको महत्त्व र चुनौती बारेमा प्रवचन कार्यक्रमको आयोजना गरेको हो। 2566औं बुद्ध जयन्तीको अवसरमा संकायले लामा गुरु, शिक्षक, विद्यार्थी तथा विशिष्ट व्यक्तित्वहरूको सहभागितामा बौद्ध शिक्षा बारेमा प्रवचन कार्यक्रम गरेको हो। कार्यक्रममा प्रमुख वक्ताको रूपमा प्राध्यापक नारायण प्रसाद रिजालले भगवान बुद्धको उपदेश कसरी बुद्ध शिक्षा हुँदै बुद्ध धर्मको रूपमा विस्तार हुन पुग्यो भन्ने सम्बन्धमा प्रवचन दिनुभयो। तत्कालीन समयमा लेख्ने कामको विकास नहुँदा पनि भगवान बुद्धको उपदेश श्रुतिको रूपमा रहेको उहाँको कथन छ। 45 वर्षसम्म भगवान बुद्धले जे सिक्नुभयो, सिकेका कुरा जुन जीवनमा उतार्नुभयो र अरूलाई सिकाउनुभयो त्यही नै आधिकारिक बुद्ध शिक्षा भएको उहाँ बताउनुहुन्छ। त्यस्तै प्रसङ्गमा बुद्धले 45 वर्षसम्म जसले जे सोधे र जसका लागि जे उपदेश दिनुभयो र सिकाउनु भयो र तिनै शिक्षाहरू नै पछि गएर सङ्ग्रह हुँदै जाँदाखेरि जस्तो रूपमा अहिले अगाडि बढेर अहिले हाम्रो पिँढीसम्म आइपुगेका छन्। कति हराए होलान्, कति अब अलिअलि के भएर आए होलान्, कति एकदम विशुद्ध रूपमा तलमाथि नपरिकन पनि आए होलान्, आएका छन्। त यही चिजलाई हामीले अलि जस्ताको तस्तै यथार्थपरक ढङ्गले बुझ्न सक्यौँ र त्यसबाट हामीले पनि लाभ लिन सक्यौँ भने चाहिँ हामीले अलिअलि अथेन्टिक बुद्धिज्म बुझ्यौँ या
त्यसको विषयमा कुरा गरेको ठिकै होला भन्ने हामीले विश्वास गर्ने आधार हो। त्यति नै हो। त्यो बाहेक अरू धेरै ठुलो भयङ्करै आधार त्यो देखाउन मिल्ने आधार हुन्न। कार्यक्रममा लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर हृदय रत्न वज्राचार्यले अहिलेको समयमा बुद्ध शिक्षाको महत्त्व झनझन बढेको बताउनुभयो। हाम्रो बौद्ध शिक्षाको पद्धति त्यसको महत्त्व झन् महत्त्वपूर्ण छ। त्यसमा पनि विशेष फोकस केमा त भन्दाखेरि यो हाम्रो उसमा एथिक्समा हैन एथिक्समा एथिक्सलाई हामीले ठिक गर्न सक्यौँ भनेदेखि संसार सुन्दर हुन्छ भन्ने कुरा उहाँले जुन ल्याउनु भयो। संसार सुन्दर थियो नै, यही एजुकेसनको कारणले गर्दाखेरि सुन्दर संसार वृद्धि पनि भएर गएको थियो। तर त्यो वृद्धि भएर गएको संसार टिक्न सकेन। त्यो टिक्न नसकेको कारण के हो त भन्दाखेरि जसले यो बुझेन, जसले यसको स्वादै थाहा पाएन, जसले यसको महत्त्व थाहा पाएन, त्यो स्वाद थाहा नपाउने, महत्त्व थाहा नपाउने र एकदम यो चाहिँ नि यो प्राणी त्यसमा पनि जनावर त्यसमा पनि मान्छेमा पनि हुने त्यो जुन यो क्लेश छ, त्यो क्लेशले नै यसलाई थिच्न आउने त्यो शक्तिले गर्दाखेरि यसको त्यो हराएर जाने जुन यो बन्यो, त्यो बनेको अवस्थाबाट गुज्रेर अहिलेसम्म पनि हामी यहाँ आइरहेका छौँ। कार्यक्रममा लुम्बिनी बौद्ध विश्वविद्यालयका डिन डाक्टर माणिक रत्न साक्यले बुद्ध शिक्षा मानव जीवनको लागि उपयुक्त र आवश्यक रहेको बताउनु भएको छ। बौद्ध शिक्षा भन्ने बित्तिकै बुद्धका उपदेशहरू भन्ने बित्तिकै बुद्धले दिएका वाक्यहरू, बुद्धले दिएका वचनहरू तिनीहरूलाई कसरी अथेन्टिक रूपमा प्रस्तुत गर्ने, तिनीहरूलाई कसरी अथेन्टिक रूपमा विश्लेषण गर्ने सम्बन्धमा आज चर्चा हुन गइरहेको छ। हामीले बुद्धकालको समयलाई हेर्ने हो भने बुद्धले दिएका उपदेशहरू मानव जीवनको लागि उपयुक्त, मानव जीवनलाई राम्रो पार्नको लागि दिएका उपदेशहरू हुन्। कार्यक्रममा बौद्ध शिक्षा र बौद्ध दर्शनको सान्दर्भिकता अनि यसको महत्त्व र चुनौतीका बारेमा प्रमुख वक्ता डाक्टर नारायण प्रसाद रिजालसँग सहभागीहरूले प्रश्न उत्तर गर्नुभएको थियो। लुम्बिनी बौद्ध विश्वविद्यालय बौद्ध दर्शन पढाइ हुने नेपालकै एकमात्र बौद्ध विश्वविद्यालय हो, जहाँ बौद्ध दर्शनमा स्नातकदेखि विद्यावारिधीसम्मको पठन पाठन हुँदै आएको छ। पठन पाठनको अलावा उच्च शिक्षामा बौद्ध शिक्षाको महत्त्व र चुनौतीबारे प्रवचन कार्यक्रम राखेर बुद्ध शिक्षाको सान्दर्भिकता बढाउन विश्वविद्यालयले गरेको यो कदमलाई सकारात्मक रूपमा लिनुपर्दछ। क्यामेरामा हरि लोहनीको साथमा न्युज डेस्क बोधी टेलिभिजन। समाचार अझै बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पुरातात्विक हिसाबले निकै महत्त्वपूर्ण रहे पनि लगभग ओझेलमा जस्तै रहेको कपिलवस्तुको तिलौराकोट यति बेला फेरि चर्चामा रहेको छ। तिलौराकोटलाई युनेस्कोले विश्व सम्पदा सूचीमा राख्न प्रस्ताव गरेपछि त्यसबारेमा थप अनुसन्धान हुँदै चर्चा बढिरहेको छ। 2566औं बुद्ध जयन्तीको अवसरमा 2 दिने तिलौराकोट सम्मेलन भएपछि त यसले झनै चर्चा पाइरहेको छ। एक रिपोर्ट। ऐतिहासिक एवं पुरातात्विक महत्त्वले भरिपूर्ण रहेको तिलौराकोट कपिलवस्तु भगवान गौतम बुद्धको राजप्रसाद रहेको अत्यन्तै प्रख्यात पवित्र स्थानले परिचित छ। करिब 80 वर्ग माइलको क्षेत्रफलमा फैलिएको तिलौराकोटमा भगवान गौतम बुद्धले 29 वर्ष आफ्नो राजकीय जीवन बिताएको पवित्र भूमि पनि हो। यति बेला भग्नावशेषको रूपमा रहेको तिलौराकोट दरबार भग्नावशेषकै कारण आन्तरिक तथा बाह्य पर्यटकका लागि आकर्षणको केन्द्रबिन्दु हुन पुगेको छ। भगवान बुद्ध हुनु अघि राजकुमार सिद्धार्थले आफ्नो बाल्यकाल र युवा अवस्थाको 29 वर्ष बिताउनु भएको तिलौराकोट अहिले संरक्षण र प्रचार प्रसारको पर्खाइमा रहेको छ।
लुम्बिनी गुरु योजनाले लुम्बिनीको विकास भए जस्तो तिलौराकोटको विकास हुनुपर्ने आवाज उठिरहेको छ। बुद्धिस्ट सर्किटको अवधारणा अघि बढिरहेको बेला भगवान बुद्धको जीवनीसँग जोडिएका सबै क्षेत्रलाई विकास गर्नुपर्ने आवश्यकता देखिन्छ। यही आवश्यकताको महसुस गर्दै युनेस्कोले यसलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न तयार देखिएको छ। लुम्बिनी विकास कोष र पुरातत्व विभागले पुरातात्विक महत्त्वको तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने प्रक्रिया अघि बढाएको छ। 2566औं बुद्ध जयन्तीको अवसरमा यही विषयमा केन्द्रित भई 2 दिने सम्मेलन नै भयो। तिलौराकोट, देवदह र कपिलवस्तु भगवान बुद्धसँग सम्बन्धित रहेको ऐतिहासिक पवित्र स्थल हो। विश्व शान्तिका प्रवर्तक भनेर भगवान गौतम बुद्धलाई संसारले चिन्ने गरेको छ। भगवान बुद्धका पिता राजा शुद्धोधनले राज्य गरेको क्षेत्र रहेकोले कपिलवस्तुलाई पुरातात्विक, ऐतिहासिक एवं धार्मिक महत्त्वको क्षेत्रको रूपमा चर्चा गरिएको छ। यस ठाउँमा आउने पर्यटकको लागि भनेर काठको फलकबाट आकर्षक बाटो निर्माण गरिएको छ। यस ठाउँमा केही वर्ष अगाडि उत्खनन गरी निकालिएका प्राचीन इँटा र ढुङ्गाहरू यत्रतत्र छरिएका छन्। तिलौराकोटभित्र मुख्य 3 भग्नावशेषका रूपमा रहेको दरबारहरू रहेका छन्। पुरातात्विक र ऐतिहासिक हिसाबले यो ठाउँ जति पवित्र र महत्त्वपूर्ण छ, त्यति यसले संरक्षण र विकासको लागि सरकारी निकायबाट प्राथमिकता पाउन सकेको देखिँदैन। ढिलै भए पनि यस ठाउँको उत्खनन र अनुसन्धानका लागि सम्बन्धित निकायबाट पहल हुनु सकारात्मक हो। यस ठाउँको उचित तरिकाले विकास र विस्तार गर्न सक्ने हो भने लुम्बिनी भ्रमणमा जाने आन्तरिक तथा बाह्य पर्यटकलाई तिलौराकोटसम्मको बसाइ थप लम्ब्याउन सकिने देखिन्छ। यति मात्र होइन, बौद्ध धर्ममा अनुसन्धान गर्न चाहनेहरूका लागि यो अर्को महत्त्वपूर्ण पर्यटकीय गन्तव्य बन्ने निश्चित छ। क्यामेरामा हरिकुमार लोहनीको साथमा सङ्गीता घिमिरे, बोधी टेलिभिजन। नेपालबाट चोरी भई हराएर अमेरिका पुर्याइएका पुरातात्विक महत्त्वका थप 5 मूर्ति नेपाल फिर्ता ल्याइएको छ। नेपालबाट हराएर अमेरिकाको विभिन्न ठाउँमा पुगेका ऐतिहासिक, सांस्कृतिक एवं धार्मिक महत्त्वका 5 प्राचीन मूर्ति फिर्ता गरिएको छ। पुरातत्व विभागले नेपाल फर्काएका ती मूर्ति मंगलबार सार्वजनिक गरेको हो। फिर्ता भएका मूर्तिमा प्रस्तरको चन्द्रमुखी शिवलिङ्ग, उमा महेश्वरको मूर्ति, नागराजको मूर्ति, पद्मपाडी लोकेश्वर अर्थात् बोधिसत्व अवलोकितेश्वर मूर्ति र प्रस्तरकै शाक्यमुनिको मूर्ति रहेको छ। अमेरिकी मिसन उपप्रमुख म्यानुअलले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको उपस्थितिमा अमेरिकाबाट फिर्ता ल्याइएका मूर्ति पुरातत्व विभागलाई हस्तान्तरण गर्नुभएको हो। यूपीएस कार्गोले यी मूर्ति निशुल्क फिर्ता गराउन सहयोग गरेको थियो। अमेरिकामा यी सामग्री संग्रह गरेका निकाय एवं कम्पनीले पनि सहयोग गरेको विभागका महानिर्देशक दामोदर गौतमले बताउनु भएको छ। मूर्ति साबिकै ठाउँमा स्थानान्तरणका लागि अनुरोध भई आएमा प्राचीन स्मारक संरक्षण ऐन 2013 को दफा 20(9) क को प्रावधान अनुसार गर्न सकिने विभागले जनाएको छ। समाचार अझै बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। भगवान बुद्धको जन्मस्थल लुम्बिनी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकहरूका लागि मुख्य गन्तव्य नै बनेको छ। तर लुम्बिनीसँग प्रत्यक्ष जोडिएको ऐतिहासिक स्थल देवदह भने पर्यटकीय हिसाबले अझै ओझेलमा छ। देवदहको संरक्षण गरी यसलाई प्रचार प्रसारमा ल्याउनु पर्नेमा आवाज उठाउन जरुरी देखिएको छ। एक रिपोर्ट। 2566औं बुद्ध जयन्ती लुम्बिनीमा भव्य कार्यक्रमको आयोजना गरी सम्पन्न भयो।
नेपाल भारतका प्रधानमन्त्रीको विशेष उपस्थितिले कार्यक्रमले लुम्बिनी स्थित मायादेवी मन्दिर आसपासमा निकै भव्यता दियो। मायादेवी मन्दिर आसपासमा निकै कडा सुरक्षाका बीच पनि निकै चहल पहल देखियो। तर लुम्बिनीबाट 35 किलोमिटरको दूरीमा रहेको भगवान बुद्धको मावली देवदहमा उत्साहजनक चहल पहल देखिएन। जबकि लुम्बिनी विकास कोषले देवदहमा पनि बुद्ध जयन्तीको उपलक्ष्यमा 3 दिने कार्यक्रम अन्तर्गत विशेष कार्यक्रम गर्ने घोषणा गरेको थियो। बुद्ध जयन्तीको कार्यक्रम भनेर हामी कार्यक्रम स्थलमा पुग्दा कार्यक्रम त्यहाँ एउटा औपचारिकता निभाउनको लागि सामान्य कार्यक्रम भएको पायौं। देवदह ऐतिहासिक एवं पुरातात्विक स्थल हो। भगवान बुद्धको आमा मायादेवीको माइती अर्थात् भगवान बुद्धको मावली घर भएकाले पवित्र भूमिको रूपमा देवदहलाई लिने गरिन्छ। यति महत्त्वपूर्ण स्थल अघिपछि ओझेलमा नै परे पनि बुद्ध पूर्णिमाको दिनमा भने केही एउटा भए पनि औपचारिक कार्यक्रम गरेको देखियो। कार्यक्रममा लुम्बिनी विकास कोषका केही अधिकारी र स्थानीय बासिन्दाको उपस्थिति रहेको थियो। कार्यक्रममा वक्ताहरूले देवदहको महत्त्व बारेमा प्रकाश पार्नुभयो। यो देवदह भन्ने ठाउँको अर्थ, यसको इतिहास हामीले जबसम्म कपिलवस्तु भन्ने ठाउँको बारेमा बुझ्न सक्दैनौँ तबसम्म देवदहको बारेमा हामीले बुझ्न सक्दैनौँ। किनभने यो देवदह र कपिलवस्तु भनेको एक अर्कासँग सम्बन्धित कुरा छ। रामग्राम र चिल्वाको मास्टर प्लानको खाका तयार भइसकेको छ र देवदहको मास्टर प्लान बनाउने कुरा पनि अगाडि बढिरहेको छ। त्यसको प्रसङ्ग अगाडि बढिरहेको छ र देवदहका केही यसको प्रामाणिक प्रश्नहरूको बारेमा केही कुराहरू उठाइएको हुनाले त्यो ठ्याक्कै अगाडि बढिरहेको र त्यसलाई अगाडि बढाउनका लागि सबभन्दा पहिलो कुरा यसको उत्खनन र प्रमाणीकरण कुरा महत्त्वपूर्ण भएको हुनाले यो बुद्ध जयन्ती पछि नै पहिलो चरणमा यो भित्र नै उत्खननका लागि अगाडि बढाउनका लागि फाइल हामीले चाहिँ हामी लुम्बिनी विकास कोषले अगाडि सारेको छ। औपचारिकता नै भए पनि देवदहमा वर्षमा 1-2 चोटि यस्तो कार्यक्रम हुनुलाई स्थानीयले ठूलै मानेको पाइन्छ। देवदह 136 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। जमिन प्रशस्त भएर पनि यो ठाउँलाई न हरियाली बनाउन सकिएको छ न त कुनै संरचना बनाएर नै पर्यटकलाई आकर्षित गर्ने प्रयास भएको देखिन्छ। छ त त्यहाँ केवल ऐतिहासिक मायादेवी मन्दिर भवन, प्राचीन कुवा लगायतका सम्पदाहरू। भगवान बुद्धको जन्मस्थल लुम्बिनी जसरी विश्वभर नै प्रसिद्ध छ, मावली देवदह पनि त्यस्तै प्रचारमा ल्याउन यसको संरक्षण र विकास गरिनुपर्छ भन्ने आवाज उठिरहेको छ। भगवान बुद्धलाई जन्म दिने आमाको जन्मस्थल देवदहलाई ओझेलमा पारिनु कदापि हुँदैन। यसरी नै ओझेलमा पारिने हो भने प्राचीन कला सभ्यता भएको यो पवित्र भूमि नै कालान्तरमा नहराउला भन्न सकिन्न। त्यसैले पुरातात्विक वस्तुले भरिपूर्ण देवदहको विकास गरी संरक्षण गर्न जरुरी छ। यसको लागि लुम्बिनी विकास कोषले प्राथमिकता दिएर बजेट छुट्याउन जरुरी छ। त्यतिले मात्र नपुगे स्थानीय सरकार, प्रदेश सरकारदेखि केन्द्र सरकारले ध्यान दिन जरुरी छ। सरकारले ध्यान दिएमा देवदह पर्यटकीय गन्तव्य बन्ने निश्चित छ। क्यामेरामा दीपक परियार र रिपोर्टर संगीता घिमिरेको साथमा न्यूज डेस्क, बोधी टेलिभिजन। अब अन्तर्राष्ट्रिय समाचार। पच्चीस 46औं बुद्ध जयन्ती अमेरिकाको व्हाइट हाउसमा भव्य रूपमा मनाइएको छ। वैशाख पूर्णिमाको अवसरमा अमेरिकाको व्हाइट हाउसमा पनि 2546औं बुद्ध जयन्ती भव्य रूपमा मनाइएको छ। व्हाइट हाउसमा यसरी बुद्ध जयन्ती दोस्रो पटक मनाइएको हो। इन्टरनेशनल बुद्धिस्ट एसोसिएसन अफ अमेरिकाको आयोजनामा बुद्ध जयन्ती मनाइएको हो। कार्यक्रममा अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसका श्रीमान एवं सेकेन्ड जेन्टलमेन डगलस एम हफ, थेरवाद, महायान र वज्रयानका बौद्ध भिक्षु तथा गुरुहरूको उपस्थिति रहेको थियो। सहभागीहरूले संयुक्त रूपमा दीप प्रज्वलन गरेर बुद्ध जयन्ती मनाएका थिए। इन्टरनेशनल बुद्धिस्ट एसोसिएसन अफ अमेरिकाका अध्यक्ष बागमु डिक्सोले संयोजन गरेको समारोहमा अमेरिकाका थाई, कोरियन, तिब्बतियन, बौद्ध भिक्षु तथा गुरु र व्हाइट हाउसका कर्मचारीहरूले बुद्ध वन्दना गरेका थिए।
गत वर्ष अमेरिकी इतिहासमा पहिलो पटक व्हाइट हाउसमा बुद्ध जयन्ती मनाइएको थियो। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। राष्ट्रपति विद्यादेवी भण्डारीबाट सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत। धेरै कुरा समेटे पनि बुद्ध शिक्षा र बुद्ध धर्मबारे सरकारको नीति तथा कार्यक्रम मौन। असल नागरिक उत्पादनको लागि बुद्ध शिक्षा आजको आवश्यकता भन्ने कुरा निर्विवाद। उच्च शिक्षामा बौद्ध शिक्षाको महत्व र चुनौती बहसको विषय बन्दै। कपिलवस्तु स्थित ऐतिहासिक तिलौराकोट दरबार क्षेत्र दिनदिनै चर्चामा। ओझेलमा परेको तिलौराकोट क्षेत्रको संरक्षण र थप उत्खनन गर्न आवश्यक। नेपालबाट चोरी भई अमेरिका पुर्याइएका पुरातात्विक महत्वका 5 मूर्ति नेपाल फिर्ता गरिएका ती मूर्तिहरू अमेरिकाद्वारा पुरातत्व विभागलाई हस्तान्तरण। र 2566औं बुद्ध जयन्ती अमेरिकाको व्हाइट हाउसमा भव्य रूपमा मनाइयो। कार्यक्रममा अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसका श्रीमान सहित बौद्ध धर्म गुरुहरूको सहभागिता। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोस्। भवतु सर्वमङ्गलम।